को विजय हासिल गरेको छ। यसैका बीच हामीसँग हुनुहुन्छ ग्रान्डभिल राइनोजका क्याप्टेन सुपर गुरुङज्यू, हामी गेमको बारेमा च्याट गर्न चाहन्छौँ। सुपरजी, कङ्ग्रेचुलेसन अन योर भिक्ट्री, फर्स्ट गेम थियो, जित्नुभयो, बधाई छ। कस्तो फिल भइरहेको छ? अब विजय प्राप्त गर्दाखेरि त जहिले पनि खुसी नै फिल हुन्छ भनौँ। तपाईँहरूलाई टुर्नामेन्टमा जाने एउटा गोल डिफ्रेन्स पनि काम आउन सक्थ्यो, तपाईँहरूले 6 इम्प्रेसिभ 6 गोल गरेर चाहिँ गोल डिफ्रेन्स पनि निकै राम्रो बनाउनु भएको छ। तपाईँहरूको आर यु ह्याप्पी विथ द वे यु गाइज प्लेड? हजुर, अब नवाजको फर्स्ट गेम थियो हाम्रो, होइन? जे होस्, फर्स्ट गेममा बोइजहरूले एकदम इम्प्रेसिभ स्किल्सहरू देखायो, अब एकदम टिमवर्क गरेर जे होस् राम्रो राम्रो तरिकाले विन गरे। तपाईँको पर्सनल गेम पनि राम्रो, निकै राम्रो थियो। थ्याङ्क यू, थ्याङ्क यू।